मतलाली गुरस भयसु मतलाली गुरस भयसु मनभरी फूल दिन्छु मनभरी फूल दिन्छु मनभरी फूल दिन्छु मनभरी फूल दिन्छु मतलाली गुरस भएछु पाठहरूले कसलाई थाछ र भीरमा पनि फूल दिन्छु पाठहरूले कसलाई पुग्छ र भीरमा पनि फूल दिन्छु खुसीमा तर कहाँ हुन्छ र खुसीमा तर कहाँ हुन्छ र पिरीमा पनि फूल दिन्छु मतलाली गुरस भएछु मनभरि फूल दिन्छु मनभरि फूल दिन्छु हेरिदिने कोही भइदिए नानी भित्र फूल दिन्छु नानीभित्र फूल दिन्छु लाइदिने कोही भइदिए सिउँदो भरि फूल दिन्छु मतलाली गुरस भएछु वनभरि फूल दिन्छु मनभरि फूल दिन्छु वनभरि फूल दिन्छु दर्शक पनि यति बेला हामी दाङ जिल्लामा छौँ र दाङ जिल्लाबाट एउटा भिडियो तपाईँलाई देखाइराखेका छौँ एकजना निकै मिठो गीत गाउने 2038 सालमा नै रेडियो नेपालबाट स्वर परीक्षण गरेर उहाँ पास हुनुभएको थियो तर उहाँ गीत सङ्गीत क्षेत्रमा किन लाग्नु भएन किन गीत सङ्गीत क्षेत्रदेखि पछि रहनुभयो उहाँ सँगसँगैका उहाँका समकालीन साथीहरू धेरै अगाडि गइसक्नुभयो इक्जाम्पलको लागि नारायण गोपालको नाम लिएँ मैले उहाँसँगै सहकार्य गर्नुभएको थिएँ उहाँ अहिले धेरैले चिन्नुहुन्छ तर उहाँ चाहिँ किन पछि रहनुभयो किन दाङ जिल्लामै हुनुहुन्छ भनेर यति बेला हामी उहाँसँग कुराकानी गर्दैछौँ स्वागत छ हजुरलाई थ्याङ्क यू अब मैले नारायण गोपाल सँगसँगै सहकार्य गरेको व्यक्ति भनेर जोडिरहँदाखेरि अब नारायण गोपालसँग कसरी सहकार्य गर्न पुगियो कहिलेदेखिको नारायण गोपालसँगको सम्बन्ध हो भनेर यहाँ प्रश्न आउन सक्छ यसलाई प्रश्न पारिदिनु न पहिला सबैभन्दा कुरो के भने हाम्रो गाउँले परिवेश के थियो पहिले भने राति अञ्चलबाट हामी छानेर जान्थ्यौँ लोकगीत सम्मेलन आधुनिक गीत सम्मेलन हुन्थ्यो हामी अञ्चल कार्यालयबाट म यहाँ हाम्रो छनौट हुन्थ्यो अञ्चल कार्यालय तुलसीपुरबाट अनि त्यस कारण त्यस परिवेशमा म छानिएर गएँ यहाँबाट हामी यस्तै छानिएर जान्थ्यौँ अनि उहाँहरू बागमतीबाट आउने बागमती त्यस्तै यहाँ पहिले आधुनिक गीत सम्मेलन थियो लोकगीत सम्मेलन थियो त्यो परिवेश त्यस्तो परिस्थितिमा उहाँहरूसँग भेट भयो अनि नानगोपाल भयङ्कर त्यतिखेर चर्चा थियो नानगोपाल कस्तो हुन्छ के हुन्छ त भनेर भन्दा अनि उहाँ पनि आउनुभयो अनि मैले दिएँ आफ्नो परिचय म यागेश्वर बस्नेत म राप्ती अञ्चल दाङ हो मेरो घर पोखरा हो भने उहाँले आफ्नो परिचय काठमाडौँ मेरो गाउँ घर हो भन्नुहोस् परिचय दिनुभयो र के छ तपाईँको तपाईँ कति सालमा जानुभयो भनौँ यति सालमा जानु भने यसरी हामीले परिचय गऱ्यौँ र गायौँ बस्यौँ अनि यहाँ बादमा बागमतीर आउनुभएको थियो गाउनु म प्राप्तहरू गएको थिएँ यही सिलसिलामा हाम्रो भेटघाटी हो अरू तरिकाले त होइन यही सिलसिलामा गायन क्षेत्रमा गायनकै परिवेश भनेपछि गीत गाउँदै गर्दाखेरि कार्यक्रममा उहाँसँगको सम्बन्ध कस्तो थियो तपाईँको कति नजिक हुनुहुन्थ्यो कुराकानी कति हुन्थ्यो भेटघाट कति हुन्थ्यो एकदम हुन्थ्यो उहाँको उहाँसँग मेरो कुराकानी हुन्थ्यो टाइम टाइममा हुन्थ्यो म जाँदाखेरि नानुको दिदी भन्थ्यो दाई भन्थ्यो भाइ भन्थ्यो हामीहरू सँगसँगै परिवेश थियो र उहाँले गाउनुहुन्थ्यो मैले नि गाउँथेँ ल गाउनुहोस् त तपाईँ गाउनुहोस् तपाईँको स्वर स्वरहरू ओहो तपाईँको स्वर भयङ्कर राम्रो छ है म नानुकोल गीतको बहुत पारकै हुँ म पारकै थिएँ असाध्यै ल तपाईँ गीत सुन्नुहोस् न मैले त्यतिखेर लोकगीत म गाई म चिनेको थिएँ
मैले लोकगीतमा आफू परिचय दिएको थिएँ। कालकोट आएँ, मैले हाप्रो खोली बगाए, मलाई तारिदियो हितको मायाले, नजाऊ तर्केर आउन फर्केर चार दिनको जिन्दगी हेर न पुगेर भनेर हाँसो न बोलेर भन्ने। म लोकगीतबाट म चिनिएको थिएँ त्यतिखेर, नानु गोपाल आधुनिकीतैको परिवेशमा गाउँथेँ, थोरै गाथेँ उनले। अनि नानु गोपालजी, म त आधुनिकी त तपाईँको भन्दा अरू गाउँदैन, त विशेष गरी मैले लाग लोकगीत गाएको हुँ, ल मेरो गीत गाउनुहोस् त ल, कसरी गाउनुहुन्छ ल भने, अनि मैले उहाँको गाएँ, म त लाली गुराज भएछु, बनभरि फुल्ने मनभरि फुल्ने। यति बेला त्यो गीत हामी हेरेर बस्नुभएको दर्शकहरूको लागि पनि सुनाइदिनुहोस्। मत लाली गुराँस भएछु, मत लाली गुराँस भएछु, मनभरि फुलिदिन्छु, मनभरि फुलिदिन्छु, मनभरि फुलिदिन्छु, मनभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। पाठहरूले कसैलाई थाच र भिरमा पनि फुलिदिन्छु, पाठहरूले कसैलाई पुग्छ र भिरमा पनि फुलिदिन्छु, खुसी मात्र कहाँ हुन्छ र खुसी मात्र कहाँ हुन्छ र पिरीमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु, मनभरि फुलिदिन्छु, मनभरि फुलिदिन्छु, हेरिदिने कोही भइदिए नानीभित्र फुलिदिन्छु, हे नानीभित्र फुलिदिन्छु, लाइदिने कोही भइदिए सिउँदो भरि फुलिदिन्छु, म त लाली गुराँस भएछु, मनभरि फुलिदिन्छु, मनभरि फुलिदिन्छु, मनभरि फुलिदिन्छु, मनभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। यसरी गाउँदा हो तपाईँले मेरो गीत राम्रोसँग गाइदिनु सक्नुहुन्छ, सुर ताल सबै लय पनि मिलाएको छ, धेरै राम्रो गायक हुनु तपाईँ, उहाँले मलाई प्रेरित गर्नुभएको, तपाईँ आधुनिक गीत गाउने गर्नुहोस्, तपाईँको आधुनिक स्वर छ, अनि त्यसपछि मैले आधुनिक पाटो पक्रेँ।